मेरो प्यारे हजुर, खास श्रीमतीले श्रीमानसँग कस्ता कुरामा जिद्दी गर्नुपर्छ त आज म बताउँछु यो भिडियोमा, होइन? श्रीमतीले आफ्नो श्रीमानसँग कस्ता कुरामा जिद्दी गर्नु उपयुक्त हुन्छ त, जिद्दी नगरै ढिपी नगरै लोग्नेले आफ्नो स्वास्नीलाई हकाइरहेको हुन्छ, तर कस्ता कस्ता प्रसङ्गमा कस्ता कस्ता सन्दर्भमा श्रीमतीको ढिपी पनि लाभदायक हुन्छ त? शास्त्रले बताएको बहुत रोचक र महत्त्वपूर्ण सन्दर्भ आज म तपाईँलाई बताउँछु, मेरो च्यानल मार्फत पहिलो पटक यो कुरा बताउँदैछु। शास्त्र के भन्छ थाहा छ? मान्छेको पहिलो सुख निरोगी शरीर भन्छ, दोस्रो सुख, यो कलियुगको सुख, धन पनि मानिन्छ। हामीले पहिलो सुखलाई महत्त्व दिनु जरुरी छ, हामी दोस्रो सुखमा जरुरी ध्यान दिइरहेका हुन्छौँ, पहिलो सुखलाई महत्त्व दिनु पर्यो। है, पहिलो कुरा त निरोगी शरीरलाई ध्यान दिनु पर्यो। जब हाम्रो शरीर स्वस्थ हुन्छ नि मेरो प्यारे हजुर, तब सारा सुख हामीलाई आफै प्राप्त हुन्छ। निरोगी शरीर छ, हल्का शरीर छ, स्वस्थ शरीर छ भने हामीलाई कति स्फूर्ति आउँछ। पहिलो सुख त त्यहीबाट सुरु भयो नि। शिव पुराणमा भनेको छ, श्रीमतीले श्रीमानसँग जिद्दी गर्नु उपयुक्त हो, महत्त्वपूर्ण हो, अर्थपूर्ण हो। परिवारमा कहिलेकाहीँ जिद्दी गर्दा पनि सम्बन्ध बलियो हुन्छ, प्रेम बढ्छ, तर कस्ता कुरामा जिद्दी गर्ने भन्दा फेरि फलानोले जिद्दी गर्नु भनेको छ भनेर जेमा पनि जिद्दी गर्ने होइन नि फेरि, है? कस्ता कस्ता कुरामा जिद्दी गर्ने पहिला भिडियो हेर्नुहोस् अनि मात्रै है नअतारिनुहोस्। जिद्दी गर्नुहोस्, तर तपाईँले गरेको जिद्दीपनले श्रीमानले अर्को जन्म पनि त्यसको नराम्रो फल भोगिरहनु नपरोस्। तपाईँको सानो जिद्दीले, तपाईँको श्रीमानले त्यसको फल सात जन्मसम्म भोग्नु नपरोस्। कस्ता कुरामा जिद्दी गर्ने त भूमिका लामो भयो है तपाईँलाई लाग्ला। शिव पुराणमा, शिव महापुराणमा जान प्रवेश गर्न जिद्दी गर्नुहोस्, मठ मन्दिर जान जिद्दी गर्नुहोस्, तीर्थ व्रत जान जिद्दी गर्नुहोस्, हरिद्वार जान जिद्दी गर्नुहोस्, काशी जान जिद्दी गर्नुहोस्, बनारस जान जिद्दी गर्नुहोस्, पशुपतिनाथ जान जिद्दी गर्नुहोस्, घरमा पूजा लगाउन जिद्दी गर्नुहोस्, सत्यनारायणको पूजा लगाउन जिद्दी गर्नुहोस्, यस्ता कुरामा जिद्दी गर्नुहोस्। श्रीमानसँग गर्ने भनेको, जिद्दी गर्ने भनेको यस्ता कुरामा हो महिलाले। श्रीमानले फुर्सद निकालेर तपाईँलाई लिएर यस्ता ठाउँमा गए भने ती श्रीमानले जीवनमा कुनै पाप कर्म गरेका रहेछन् भने पनि ती पापको नष्ट हुन जान्छ, फाइदा पुग्यो नि। श्रीमतीको जिद्दी पुरा गर्न कुनै तीर्थस्थलमा गएका श्रीमानले आफ्नो पाप पनि नष्ट गरेर पखालेर फर्किने भए, किनकि श्रीमतीलाई उनले पवित्र स्थलको पवित्र स्थानको दर्शन गराए र आफू पनि चोखिएर आए। हो, यदि पत्नीले श्रीमानसँग जिद्दी गर्नु छ, गर्नुहुन्छ भने यस्ता कुरामा जिद्दी गर्नुहोस्, धार्मिक कुरामा जिद्दी गर्नुहोस्, मठ मन्दिर जाँदा जिद्दी गर्नुहोस्, मठ मन्दिर नलाँदा जिद्दी गर्नुहोस्, फेरि जाँदा हुन बाटोमा मठ मन्दिर हिँड्दाखेरि बाटोमा गएर जिद्दी गर्नुहोस् भनेको होइन, धार्मिक कार्यमा जिद्दी गर्नुहोस्, मन्दिर नलै जाँदा रिसाउनुहोस्, जिद्दी गर्नुहोस्। तर अरू अरू नचाहिँदा कुरामा, फलानाको श्रीमती हेर्नुहोस् त, फलानाको श्रीमानले कति राम्रो कति तोलाको गहना ल्याए, यस्ता कुराहरूमा जिद्दी नगर्नुहोस्। यस्ता कुराले, जुन कुराले घरमा सुख आउँछ, शान्ति आउँछ, समृद्धि आउँछ, घरमा नराम्रो कहिल्यै हुँदैन, पाप कार्यहरूको नष्ट भएर जान्छ, यस्ता कुराहरूमा जिद्दी गर्ने हो। अब यस्तो भनिरहँदा कैयन महिला मित्रलाई रिस उठिरहेछ होला, भिडियो हेर्दै मलाई गाली पनि गरिरहनु भएको होला कति महिला मित्रहरूले त, होइन? जति गाली गरे पनि सत्य त सत्य नै हो नि, रिसाए पनि गाली गरे पनि, होइन? सानो 10 मिनटको भिडियोबाट काटेर 30 सेकेन्डको क्लिप लगाएर टिकटकमा हालेर गालीको वैरो मलाई खुवाए पनि सत्य त सत्य नै हो नि। अहिलेको अवस्थामा श्रीमतीले श्रीमानसँग गर्ने जिद्दी के हो त भन्दा, श्रीमतीले तपाईँको जागिर जेसुकै होस्, तपाईँको व्यापार जेसुकैको होस्, तर मलाई 3 तोलाको हार जसरी पनि चाहियो, यसरी उसरी जसरी भए पनि मलाई हार चाहियो, होइन? श्रीमानले भन्छन् यत्रो समय लकडाउन भयो, व्यापार राम्रो भइरहेको छैन, होइन? केही कतै तिर्न सकिरहेको छैन, जतासुकै तिर्न मात्रै बाँकी छ, ऋणै ऋण छ, म ब्याज तिर्न सकिरहेको छैन तिम्रो लागि, मैले केही गर्न अब ल्याउँला नि, इच्छा त छ नि मेरो पनि, म तिर्छु, ल्याउँछु, मैले मिलाउँदैछु, पर्ख न। अब श्रीमानको उत्तर यही हो, होइन? परिस्थिति अहिले विषम छ,
होइन अब श्रीमतीको जिद्दी सुरु हुन्छ हुँदैन हुँदैन मलाई चाहियो भनेपछि चाहियो चाहियो तपाईँले आफै भन्नुभएको होइन यो समयमा बनाइदिउँला भनेर त मैले यति यति समय पर्ख म तिमीलाई ल्याइदिन्छु भनेर तपाईँ आफै भन्नुभयो मलाई त चाहियो चाहियो श्रीमतीको उत्तर यस्तो भयो यसरी उसरी मलाई जसरी पनि चाहियो खाना नखाएर हुन्छ नबोलेर हुन्छ रिसाएर हुन्छ कसरी हुन्छ श्रीमानलाई बाध्य पार्ने कहीँ महिला दिदी बहिनीहरू हुन्छ श्रीमान विवश के हुन्छ लास्टमा ऋण खोजेर भए पनि श्रीमतीको इच्छा पुरा गरिदिनुपर्छ कहीँ घर परिवारमा यस्तो घटना घटेको हुन्छ अब के भयो ऋण बढ्यो तनाव बढ्यो घरमा भयो त शान्ति आयो हार आयो अथवा कुनै घर आयो गहना आयो तपाईँको इच्छा त पुरा भयो तर घरमा के शान्ति भयो त ऋण बढाई बढाई सुन किनेर ब्याज तिरी तिरी किनेर ल्याएको सुनले तपाईँको घरमा समृद्धि भित्रियो त छ र पुग्छ भने मात्रै लगाउनुहोस् जति मन लाग्छ बनाउनु छ र पुग्छ भने एक बारको जीवनमा इच्छा पुरा गर्नु पनि पर्छ तर छैन भने कसैलाई देखाउनकै लागि यस्तो जिद्दी यस्तो ढिपी यस्तो जिद्दीपन कदाचित पनि नगर्नुहोस् यो यो गलत कार्य नगर्नुहोस् यो सरासर गलत हो मेरो प्यारे भगवानको धाममा जान जिद्दी गर्नुहोस् भगवानको धाममा पुग्न ढिपी गर्नुहोस् तीर्थ जान जिद्दी गर्नुहोस् तीर्थ जानका लागि ढिपी गर्नुहोस् पूजा पाठ गर्नका लागि जिद्दी गर्नुहोस् घरमा पूजा लगाउनलाई जिद्दी गर्नुहोस् सत्यनारायणको पूजा गर्न लाउन जिद्दी गर्नुहोस् रुद्री लगाउन रुद्री हवनादि कार्य गर्नका लागि ढिपी गर्नुहोस् सारा भौतिक चिज आफै प्राप्त हुन्छन् भगवानको भक्ति र आराधनामा मन लगाउनुहोस् त सब चिज तपाईँलाई प्राप्त हुन्छ मैले बताउँदै गरेको महत्त्वपूर्ण कुरालाई तपाईँले शिरोधारी गर्नुहोस् मेरो प्यारे हजुर श्रीमतीले अनावश्यक कुरामा आफ्नो श्रीमानसँग कहिल्यै पनि जिद्दी नगर्नुहोस् ढिपी नगर्नुहोस् यस्ता कुरामा जिद्दी गर्नुहोस् यस्ता कुरामा ढिपी गर्नुहोस् घर आफै स्वर्ग भन्छ ऋण काडी काडी किनेको सम्पत्ति जोडेको सम्पत्तिले कसलाई शान्ति दिएको छ कसलाई सुख दिएको छ र त्यस कारण मेरो प्यारे हजुर एउटा कुरा गर्दा गर्दै गर्दाखेरि मैले यो त एउटा प्रसङ्ग र सन्दर्भ मात्रै हो जिद्दी र ढिपी सही ठाउँमा भयो भने मात्रै अर्थपूर्ण हुन्छ भन्ने सारत्व हो यो कुरा सही ठाउँको जिद्दीले सही गन्तव्यमा पुर्याउँछ यो भिडियोको सारत्व हो गलत ठाउँको ढिपीले गलत गन्तव्यमा पुर्याउँछ सही ठाउँको जिद्दीले सही गन्तव्यमा पुर्याउँछ गलत ठाउँको जिद्दीले पतनमा पुर्याउँछ सही ठाउँको जिद्दीले हामीलाई सत्सङ्गमा पुर्याउँछ वैकुण्ठ धाम पुर्याउँछ शान्तिमा पुर्याउँछ असरत्वपनमा पुर्याउँछ तर गलत ठाउँको त्यही हुँदा हामीलाई पतनको मार्गमा पुर्याउँछ हामीलाई धराशायी बनाउँछ यो कुरा विचार गर्नुहोस् तपाईँ आफै बुजुर्ग हुनुहुन्छ ज्ञानी हुनुहुन्छ मुस्कुराउनुहोस् सुखी रहनुहोस् शान्त रहनुहोस् र चाहिँदो कुरामा मात्रै डिपी गर्नुहोस्